SketchUp SketchUpको विन्डो चाहिँ यसरी हुन्छ। त्यसपछि हामीले चाहिँ सुरुमा चाहिँ हामीले यसलाई चाहिँ खासै आवश्यकता पर्दैन, हामीले फाल्दिउँ। र यो चाहिँ मसँग चाहिँ विभिन्न मैले चाहिँ यो 2000 इन SketchUp Pro हो। यसमा चाहिँ मैले चाहिँ भिडियो पनि इन्स्टल गरिसकेको छु। र सुरु हामीले चाहिँ SketchUp सिक्नुभन्दा पहिला चाहिँ हामीले चाहिँ यो भिडियोहरू खासै अहिले चाहिँ पहिला चाहिँ यो सम्बन्धी खासै जान्नु पर्दैन। पहिला चाहिँ हामी चाहिँ नर्मल SketchUp कसरी सुरु गर्ने भनेर पहिला चाहिँ जानौँ। अनि त्यसको लागि चाहिँ हामी चाहिँ सबभन्दा पहिला चाहिँ हामी यो भ्यू टुलबारमा जाउँ। भ्यूमा गएर टुलबारमा जाउँ। टुलबारमा गइसकेपछि फर इक्जाम्पल हामीसँग चाहिँ अहिले यो चाहिँ अब भिडियोहरूको भइहाल्यो। यो चाहिँ यस्तो छ भने अब हामीलाई चाहिँ सुरुमा हामीले चाहिँ SketchUp काम गर्ने बेला चाहिँ हामीलाई सामान्य टुलहरू कुन कुन चाहिन्छ। जस्तै भ्यूमा जाउँ, टुलबारमा जाउँ। टुलबारमा गइसकेपछि हामीले चाहिँ लास्ट टुल सेटलाई सिलेक्ट गरौँ। त्यसपछि आएर स्ट्यान्डर्ड अब सबै यहाँ चाहिँ सबै हामीले चाहेको टुलहरू सब यहाँ पाइन्छ। स्ट्यान्डर्डमा जाउँ। त्यसपछि हामीलाई चाहिँ स्ट्यान्डर्ड भइसकेपछि यिनीहरू कपी पेस्टहरू के गर्ने चिज आइहाल्यो। त्यसपछि हामीलाई चाहिँ भ्यू, हामीले चाहिँ नर्थ, इस्ट, वेस्ट, साउथ अथवा चारवटा भ्यूहरू टप भ्यूहरू हेर्नुपर्ने हुन्छ। यो पनि मागौँ, यसलाई पनि माथि लिएर आउँ। त्यसपछि आएर हामीसँग यो चाहियो। त्यसपछि हामीले चाहिँ कहिले स्याडो पनि लाउनुपर्ने अवस्था आउनसक्छ। जस्तै स्याडो भनेको घामहरू, स्याडो कताबाट पार्ने, कुन डिरेक्सनबाट पार्ने, कुन महिनामा, कुन टाइममा। त्यसपछि आएर हामीसँग अर्को लेयर पनि राखेर राम्रो। सुरुमा चाहिँ यो चाहिँ मैले खास बिगिनरहरूको लागि चाहिँ भनिराखेको छु, लेयर पनि राखौँ। ल लेयर पनि, यो लेयर पनि बिस्तारै लेयरमा सिक्दै पनि जानुपर्छ। लेयरले काम गर्दाखेरि हामीलाई चाहिँ बोक्सी टुलहरू लेख्न सजिलो हुन्छ यसको चाहिँ, होइन। मिनिमम यति चाहिँ चाहियो हामीलाई चाहिँ। यति चाहिएपछि चाहिँ हामी चाहिँ अब SketchUp हामी काम गर्न सक्छौँ। त्यसपछि हामीले चाहिँ यो जुन चाहिँ हाम्रो यो चाहिँ यो त भनिराख्नु पर्दैन, यो त नर्मल हरेकमा देख्ने स्ट्यान्डर्ड टुलहरू हो। अनि जस्तै यसले न्यू गर्ने, बनाउने, ओपन गर्ने, सेभ गर्ने, होइन, रिडु, अन्डुहरू, अब प्रिन्ट गर्ने तरिकाहरू भयो, मोडलिङहरू। यो चाहिँ खासमा हामीलाई चाहिने मेन भ्यू चाहिँ यो आइसोमेट्रिक भ्यू अथवा 3D भ्यू भनौँ, होइन। यो चाहिँ टप भ्यू, यो चाहिँ अब इलिभेसनहरू, यिनीहरू चाहिँ यो चाहिँ चारवटा इलिभेसनहरू। अब हामीले चाहिँ खास नर्थ, साउथ, इस्ट, वेस्ट भन्छ। यो चाहिँ अब डिफल्टको लागि चाहिँ फ्रन्ट, राइट, ब्याक, लेफ्ट भनेर लाग्छ। अनि यो चाहिँ हामीले चाहिँ कुनै पनि चिजहरूमा जस्तै स्याडो बनाउनु पऱ्यो भने यो चाहिँ जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर। टाइम चाहिँ अब डिफल्ट टाइम चाहिँ यहाँ चाहिँ 6:43 AM देखि अब 4:45 PM सम्म राखेको छ। बिचमा नुन भनेको 12 PM AM भइहाल्यो, होइन, त्यो भइहाल्यो। त्यसपछि आएर यो चिजहरू भनेको हाम्रो विभिन्न टुलहरू, पेन्ट गर्ने पऱ्यो भने के गर्नु पऱ्यो भने यो ड्रइङहरू गर्नु पऱ्यो भने, लाइन तान्नु पऱ्यो भने, रेक्टेङ्गल सर्कल बनाउनु पऱ्यो भने। अनि त्यसपछि यो चाहिँ आर्कहरू, यो चाहिँ 2 पोइन्ट आर्कहरू भयो, यो 3 पोइन्ट आर्क्सहरू भयो, यो पाइहरू भयो, मुभ, अनि त्यसपछि पुस, पुल, रोटेट, फलोमी, अनि अफसेट, स्केल, होइन। यिनीहरू यो सामान्य टुलहरू। जस्तै यिनीहरू पछि भ्यूहरू हेर्नु पऱ्यो भने जस्तै अटोक्याड SketchUpमा चाहिँ अटोक्याडमा धेरै टुलहरू हुन्छ नि, SketchUpमा खासै थोरै धेरै टुल हुँदैन। ल आजलाई यति, र बाँकी कुराहरू नेक्स्ट भिडियोमा हुनेछ। त्यसको लागि चाहिँ नेक्स्ट भिडियोहरूको लागि फलो गर्दै गर्नुहोस् होला। स्टे ट्युन।